विद्यार्थी भाइ बहिनीहरू, रेडियो ट्युसन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस रेडियो ट्युसन कक्षा हामीले सिद्धार्थ मावि, भुटनदेवी मावि, आधुनिक राष्ट्रिय मावि, बालज्योति मावि, ज्ञानदा मावि र त्रिभुवन माविसँगको सहकार्यमा हेटौँडा एफएमले उत्पादन गरेका हौं। आउनुहोस् सुरु गरौँ आजको रेडियो ट्युसन कक्षा। विद्यार्थी भाइ बहिनीहरू नमस्कार। म आज फेरि भाइ बहिनीहरूलाई कक्षा 10 को नेपाली विषय सिकाउनको लागि यस स्टुडियोमा उपस्थित भएको छु। भाइ बहिनीहरू पनि अब पढाइ सुरु हुने बेला भयो भनेर बसिसक्नु भएको छ, पक्कै पनि कापी किताब कलम बोकेर। भाइ बहिनीहरू, मैले तपाईहरुलाई नमस्कार गरेँ। मैले पहिला किन गरेको होला? हरेक राम्रो कामको सुरुवात आफैबाट गर्नुपर्छ भाइ बहिनीहरू है। अरूलाई सिकाउनको लागि पहिला आफै एउटा नमुना बन्नुपर्छ, आदर्श बन्नुपर्छ। भाइ बहिनीहरूले जन्मभूमि कथामा पनि ती कुराहरू मैले भनिसकेँ, सुनिसक्नु भएको छ। अर्कालाई सिकाउनको लागि आफूले पहिला गरेर देखाउनुपर्छ, गर्नुपर्छ। भाइ बहिनीहरूलाई एउटा छोटो कहानी सुनाउँछु, 1-2 मिनेट, त्यसपछि हामी विषयवस्तुमा जान्छौँ है। मैले अहिले भनेको प्रसङ्गमा एकजना गुरुको आश्रममा चेलाहरू विद्यार्थीहरू पढ्न बस्दा रहेछन्। अनि परीक्षा सकिएपछि अब गुरुले चाहिँ विद्यार्थीहरूको व्यवहारको मूल्याङ्कन गर्छु। जाँच त लेखेर त पास गरे विद्यार्थीहरूले, अब व्यवहारमा कतिको उनीहरू उत्रिन्छन् कि उत्रिँदैनन् भनेर दुईजना विद्यार्थीको चाहिँ व्यवहारिक सिपको मूल्याङ्कन गर्छु भनेर बिहान बोलाउनु भएछ। दुवैजनालाई एक ढक्की फुल लिएर आऊ भन्नुभएछ। अनि दुवैजना विद्यार्थीले चाहिँ एक ढक्की फुल लिएर गएछन्। अनि गुरुले आदेश दिनुभएछ, तिमी यो बाटो भएर गाउँ पस, तिमी चाहिँ यो बाटो भएर गाउँ पस। अलग अलग बाटो भएर, एउटा पूर्वको बाटोबाट एउटा पश्चिमको बाटो भएर गाउँमा पस। अनि बाटामा जो मान्छे हाँस्छ त्यो हाँस्ने मान्छेलाई एउटा थुङ्गा फुल देऊ र यो फुल बाँडेर आऊ भनेर पठाउनु भएछ। दुवैजना गए। एउटाले चाहिँ तोकेको समयमा सबै फुल बाँडेर रित्तो ढक्की लिएर आएछ, अर्कोले चाहिँ जस्तातस्तै लिएर आएछ भाइ बहिनीहरू। अनि गुरुले सोध्नु भएछ, तिमीले त सबै लिएर आयौ फिर्ता, अनि तिमीले सबै बाँडेर आयौ, कसरी भयो? कसरी बाँड्यौ तिमीले भनेर त्यो फुल बाँड्नेलाई चाहिँ के अरे फुल नबाँड्नेलाई चाहिँ किन नबाँडेको, के भयो भनेपछि, गुरुजी मलाई देखेर कोही हाँसेन बाटामा, अनिखेर हजुरले त हाँस्ने मान्छेलाई मात्रै फुल बाँड भन्नुभएको थियो, अनि मैले त बाँडिनँ, जस्ताको तस्तै लिएर आएँ, कोही पनि हाँसेन, त्यसैले मैले फुल लिएर आएँ। अनि अर्कोलाई सोध्नुभयो, तिमीले त सबै बाँडेर आएछौ। गुरु, बाटामा अगाडि जो मान्छे देखिन्थ्यो पहिला म हाँस्थेँ, म मुस्कुराउँथेँ, अनि म मुस्कुराएको देखेर, म हाँसेको देखेर त्यो मान्छे पनि हाँस्थ्यो, अनि उसलाई थपक्क एउटा फुल दिन्थेँ। यसै गरी मैले फुल बाँडिसकेर आएँ भनेपछि अनि गुरुले स्याबास भन्नुभएछ उसलाई। हो, अरूलाई हँसाउनको लागि पहिला आफू हाँस्नुपर्छ, अर्कालाई सिकाउनको लागि पहिला आफूले राम्रोसँग सिक्नुपर्छ, त्यसपछि मात्रै राम्रो र असल मान्छे बन्न सकिन्छ, नमुना बन्न सकिन्छ, आदर्श व्यक्ति बन्न सकिन्छ भनेर गुरुले सम्झाउनु भएछ। भाइ बहिनीहरू, हामी पनि त्यस्तै अरूलाई हँसाउने र अरूलाई सिकाउने मान्छे बन्ने प्रयत्नमा छौँ। अब हामी विषयवस्तुतिर जाउँ भाइ बहिनीहरू। आज हामी सुरु गर्दैछौँ यो जन्मभूमि कथै छ, अहिलेसम्म हामी यही पढ्दैछौँ, यसमा पुगेका छौँ हामी। अब आज हामी गर्छौँ विवेचनात्मक उत्तर। यस पाठको विवेचनात्मक उत्तरमा हामी आज छलफल गर्छौँ। विवेचनात्मक उत्तर भने कस्तो हो, उत्तर हो, अनि यो विवेचनात्मक उत्तर कसरी लेख्ने, भाइ बहिनीहरूलाई यो कुरा आज म सिकाउँछु। त्यसपछि सप्रसङ्ग व्याख्या हामी कसरी गर्छौँ, सप्रसङ्ग व्याख्या भनेको के हो र यो कसरी गर्छौँ, यी दुईवटा कुराहरू आजको कक्षामा भाइ बहिनीहरूलाई म सिकाउँछु। भाइ बहिनीहरू,
तपाईहरु पनि ध्यान दिएर सुन्नुस्, सम्भव भए केही कुराहरू टिपोट पनि गर्दै जानुस्। अब सबैभन्दा पहिला विवेचनात्मक उत्तर लेख्नु भन्दा पहिला विवेचना भनेको के? हामी विवेचना केलाई भन्छौं? पहिला त्यो कुरा बुझौं भाइ बहिनीहरु। अब विवेचना भनेको के? सुन्नुस् है त। खास आधारमा कुनै विषय वा समस्यामाथि गरिने बौद्धिक बहस वा छलफल विवेचना हो। कुनै खास विषयवस्तुमाथि, कुनै खास प्रश्नमाथि, कुनै खास समस्यामाथि गरिने बौद्धिक बहस छलफल विवेचना हो। हामीलाई पनि कुनै एउटा प्रश्न दिएको हुन्छ, जाँचमा समस्या दिएको हुन्छ किताबमा, त्यो समस्यालाई पक्रिएर हामीले त्यसका राम्रा पक्ष, नराम्रा पक्ष, त्यसका गुण, त्यसका दोष, त्यसका शक्ति, त्यसका सीमाहरूलाई पहिचान गरेर मूल्याङ्कन सहित हामी विवेचनात्मक उत्तरमा प्रस्तुत गर्छौं। त्यसलाई चाहिँ समीक्षात्मक उत्तर लेख्छौं। हामीले के बुझ्नु पर्यो भन्दा कुनै विषय, समस्या वा प्रसङ्गमा गरिने तर्कपूर्ण विचार विवेचना हो भनेर बुझौं। अनि यो विवेचनात्मक उत्तर चाहिँ हामीले किन लेख्नु पर्ने होला? अब त्यतापट्टि जाउँ। विवेचनात्मक उत्तर किन लेख्नु पर्छ? नलेखे हुँदैन। हामीले अगाडिदेखि गर्दै आएका छौं। 8 कक्षामा पनि विवेचनात्मक उत्तर लेख्यौं, कक्षा 9 मा पढ्दा पनि लेख्यौं, अब 10 मा पनि यही विवेचनात्मक उत्तर लेख भनेको छ। पाठै पछि भनेको छ। किन गर्नुपर्ने होला? भाइ बहिनीहरु, विवेचनात्मक उत्तरले हाम्रो अभिव्यक्ति क्षमताको विकास गर्छ। अभिव्यक्ति क्षमता भनेको लेख्ने क्षमता। हामी लेखेर पनि हाम्रा विचारहरू, भावहरू अभिव्यक्त गर्छौं अनि बोलेर पनि गर्छौं। विचार, भावनाहरू अभिव्यक्त गर्ने खास गरी दुईटा माध्यम, एउटा लिखित माध्यम छ, एउटा मौखिक माध्यम छ। बोलेर र लेखेर हामीले भन्न खोजेको कुरालाई विस्तृत रूपमा बुझाउनको लागि यो विवेचनात्मक उत्तर लेख्दाखेरि सहयोग, त्यहाँबाट हामीले त्यस किसिमको सिप आर्जन गर्छौं। विवेचनात्मक उत्तर लेख्ने अभ्यास गर्यो भने हामी कुनै पनि कुरालाई सन्तुलित ढंगबाट, तर्कपूर्ण ढंगबाट प्रस्तुत गर्न सक्छौं, बोलेर वा लेखेर। त्यसैले हामीले विवेचनात्मक उत्तर लेख्ने अभ्यास गर्नुपर्छ। कुनै विषयलाई तर्कपूर्ण रूपमा प्रस्तुत गर्न, सिलसिला मिलाएर प्रस्तुत गर्न, यस किसिमका उत्तर लेख्ने अभ्यास हामीले निरन्तर रूपमा गर्नुपर्छ। अनि विवेचनात्मक उत्तरले विद्यार्थीले कुनै पनि समस्याको कसरी मूल्याङ्कन गर्छ, कुनै पनि प्रश्नको कसरी विश्लेषण गर्छ, कसरी प्रस्तुतिकरण गर्छ, भाषा शैली कसरी प्रस्तुत गर्छ, यी कुराको मूल्याङ्कन हाम्रो विवेचनात्मक उत्तरबाट जाँचिन्छ। विद्यार्थीहरूको विश्लेषण गर्ने क्षमता, समस्यालाई बुझ्ने क्षमता, अनि समस्यालाई बुझेर, विषयवस्तुलाई बुझेर त्यसलाई चाहिँ प्रस्तुतिकरण गर्ने शैली अनि विद्यार्थीले प्रयोग गर्ने भाषा शैलीको मूल्याङ्कन यस प्रकारको प्रश्नबाट गरिन्छ। त्यसैले हामीले ढंग ढाँचा मिलाएर विवेचनात्मक उत्तर लेख्न सिक्नुपर्छ भाइ बहिनीहरू। त्यसो भए अब विवेचना कसरी गर्ने र यसको ढाँचा कस्तो हुन्छ भन्ने प्रश्नमा जाउँ। विवेचनात्मक उत्तरको ढाँचा भन्ने निबन्धको ढाँचा नि हो। भाइ बहिनीहरू, हामीले निबन्ध लेख्दै आएका छौं। हामी निबन्ध खास गरी 3 अनुच्छेदमा, कम्तीमा 3 अनुच्छेद है, 3 अनुच्छेद मात्रै होइन, 3 अनुच्छेद भन्दा बढाउन सक्छौं, तर घटीमा 3 अनुच्छेदमा लेख्छौं। र यो विवेचनात्मक उत्तरको ढाँचा पनि निबन्धको जस्तै कम्तीमा पनि 3 अनुच्छेद हुनुपर्छ। सुरुको अनुच्छेदमा प्रश्नको वा समस्याको परिचय गराइन्छ, अनि दोस्रो अनुच्छेदमा प्रश्नको खास उत्तर लेखिन्छ। त्यसलाई उत्तर खण्ड नि भन्छौं हामी। उत्तर लेखिन्छ, त्यो चाहिँ अनुच्छेद ठूलो हुन्छ, माथिको परिचयात्मक अनुच्छेद सानो हुन्छ, अनि बीचको अनुच्छेद भनेको उत्तर खण्ड हो। त्यो विवेचनात्मक उत्तरको चाहिँ उत्तर खण्ड। त्यसमा चाहिँ हामी लेख्नुपर्ने सबै कुराहरू, व्याख्या, विश्लेषण, तथ्य, उदाहरण सबै कुरा प्रस्तुत गर्छौं। र अन्तिम अनुच्छेद भनेको निष्कर्षको अनुच्छेद हुन्छ। यसरी त्यसको ढाँचा चाहिँ निबन्धको जस्तै हुन्छ। विवेचनात्मक उत्तरको ढाँचा
निबन्धको जस्तै हुन्छ। अनि भाइ बहिनीहरू, विवेचनात्मक उत्तर लेख्नुभन्दा पहिले हामीले सम्बन्धित विषय वा पाठको गहन अध्ययन गर्नुपर्छ है। राम्रोसँग अध्ययन नगरिकन, पाठलाई नबुझिकन, त्यसको भाव विचार पक्ष नपर्गेलिकन उत्तर लेख्न सकिँदैन। त्यसैले विवेचनात्मक उत्तर लेख्नुभन्दा पहिला सम्बन्धित पाठलाई राम्रोसँग बुझेको हुनुपर्छ। अनि प्रश्न अध्ययन गरेर, प्रश्न बुझेर त्यसले मागेको उत्तर के हो, त्यसले खोजेको कुरा के हो त्यो ठम्ब्याउनु पर्छ र सम्बन्धित पाठमा त्यो उत्तरको खोजी गर्नुपर्छ। अनि निबन्धात्मक उत्तर लेख्ने अभ्यास गर्ने सिलसिलामा चाहिँ हामीले बुँदा टिपोट गर्नुपर्छ भाइ बहिनीहरू। बुँदा टिपोट गऱ्यो भनेदेखि हामीलाई विवेचना गर्न सजिलो हुन्छ। पहिला सम्भावित बुँदाहरूको टिपोट गर्ने, अनि ती बुँदाहरूलाई चाहिँ आदि, मध्य र अन्त्यको क्रममा मिलाउने। आदि भनेको परिचयात्मक खण्डमा कतिवटा बुँदा, कुन कुन बुँदा राख्ने, अनि उत्तर खण्डमा कुन कुन बुँदाहरू समावेश गर्ने, अनि निचोड खण्डमा कुन कुन बुँदाहरू समावेश गर्ने भनेर त्यो बुँदाहरूलाई चाहिँ 3 भागमा 3 खण्डमा विभाजन गर्छौँ र अनिखेर विवेचनात्मक उत्तर लेख्न सुरु गऱ्यौँ भने हाम्रो विवेचनात्मक उत्तरको ढाँचा पनि मिल्छ, शैली पनि मिल्छ, अनि उत्तर पूर्ण पनि हुन्छ। अब भाइ बहिनीहरूलाई म यो जन्मभूमि कथामा सोधिएको विवेचनात्मक प्रश्नको उत्तर कसरी लेख्ने र त्यसमा के कस्ता बुँदाहरू टिपोट गरेर हामी उत्तर लेख्छौँ भनेर म ती बुँदाहरू क्रमशः पढेर सुनाउँछु। भाइ बहिनीहरूलाई सिकाउनको लागि मैले बुँदाहरू तयार गरेको छु। ती बुँदाहरू म क्रमशः सुनाउँछु र ती बुँदाहरूलाई आदि, मध्य र अन्त्यको क्रममा यसरी विभाजन गर्न सकिन्छ भनेर भन्छु। भाइ बहिनीहरू सुन्नुहोस् है। भाइ बहिनीहरू, हाम्रो पाठ्यपुस्तकमा पेज नम्बर 7 को प्रश्न नम्बर 15 मा विवेचनात्मक उत्तर सोधिएको छ। तपाईहरु हेर्नुस् त, म पढ्छु। सुन्दर र सम्पन्न लङ्काको राजकाज छाडेर किन राम अयोध्या फर्किए, कथाका आधारमा विवेचना गर्नुहोस् भनेर सोधेको छ। अब हामीले यसको उत्तर लेख्नको लागि, विवेचना गर्नको लागि पहिला मैले भाइ बहिनीहरूलाई बुँदा टिपोट गर्नुपर्छ है भनेर भनेको थिएँ। यसको लागि हामी बुँदा टिपोट यसरी गर्न सक्छौँ। भाइ बहिनीहरू सुन्नुहोस्। पहिलो बुँदा मैले यहाँ बनाएको छु, जन्मभूमि पौराणिक विषयवस्तुमा आधारित कथा। पहिलो बुँदा जन्मभूमि पौराणिक विषयवस्तुमा आधारित कथा। यस कथाको मूल स्रोत प्राचीन काव्य ग्रन्थ रामायण। यो कथा रामचन्द्रले लङ्का विजय गरेपछिका घटनाक्रमलाई आधार बनाएर रचना गरिएको। यस कथामा धन सम्पत्ति सुख सुविधाले जन्मभूमिको महत्त्वलाई कम गर्न नसक्ने, असत्य र अन्यायको सधैँ पराजय हुने भन्ने भाव अन्तर्निहित रहेको, सधैँ सत्यको मार्गमा चल्नुपर्ने, अहङ्कार गर्न नहुने, जन्मभूमि प्रतिको कर्तव्यलाई सधैँ सिरोपर गर्नुपर्छ भन्ने भाव जन्मभूमि कथामा व्यक्त भएको। मैले यहाँसम्म 5 वटा बुँदा पढेर सुनाएँ भाइ बहिनीहरू। यो 5 वटा बुँदालाई हामीले यो विवेचनात्मक उत्तरको परिचय खण्डमा राख्न सक्छौँ। यी 5 वटा बुँदालाई वाक्य बनाएर मिलाएर परिचय खण्डमा राख्न सक्छौँ। अब म 6औं बुँदाबाट फेरि पढेर सुनाउँछु विद्यार्थी भाइ बहिनीहरू। 6औं बुँदामा मैले के लेखेको छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अर्थात् जन्म दिने आमा र जन्मिएको ठाउँ स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने भनाइलाई यस कथामा चरितार्थ गरिएको। दोस्रो उत्तर खण्डको पहिलो वाक्य हामी यसरी सुरु गर्छौँ। यो चाहिँ अब हामीले यहाँदेखि चाहिँ उत्तर खण्ड सुरु गरौँ। अनि 7औं बुँदा, बाबु राजा दशरथका आज्ञाले 14 वर्षका लागि वनवास गएका रामचन्द्रकी पत्नी सीतालाई रावणले अपहरण गरी लङ्का पुर्याएको। बाबु राजा दशरथका आज्ञाले 14 वर्षका लागि वनवास गएका रामचन्द्रकी पत्नी सीतालाई रावणले अपहरण गरी लङ्का पुर्याएको। हनुमान सुग्रीव बानर फौजका साथ लङ्का पुगेका राम र लक्ष्मणले रावणको अहङ्कार र अत्याचारलाई समाप्त गरेका र लङ्का विजय गरेका।
लङ्काका बाटाघाटा पुल पुलेसा घर दरबार सबै सुनै सुनले बनेका र फुलै फुलले सजिएका। सबै कुराको सुख सुविधा र वैभव लङ्कामा भएको, प्राकृतिक वातावरण पनि आकर्षक र रमणीय रहेको, लङ्काको सौन्दर्य सुख सुविधा धन सम्पत्ति कुनै कुराले पनि रामको मन जित्न नसकेको। राम सुख सुविधा र सौन्दर्य भोगी नभई एक आदर्श पुत्र, आदर्श पति, आदर्श राजा, आदर्श भूमिपुत्र र आदर्श पुरुष भएका। राममा सत्य, न्याय, परोपकार, सेवाभावको भावना प्रबल रहेको। उनको सासमा भनेको उनले फेर्ने सासमा जन्मभूमिको वायु चलेको, रगतमा जन्मभूमिको पानी बगेको, शरीरमा जन्मभूमिको माटो लागेको, हृदयमा जन्मभूमिको प्रकृति सजिएको र मस्तिष्कमा कर्तव्य र सेवाभाव चुलिएको। राममा त्यस्तो छ भाइ बहिनीहरू। अनि यिनै कारणले जितेको राज्यमा विजेताको हक हुने सर्वमान्य सिद्धान्त भए पनि रामले लङ्काको राजा बन्न इन्कार गरेका। किन इन्कार गरेछन् भाइ बहिनीहरू? उनले लङ्काको राजा बन्न किन इन्कार गरेछन्? हामीले यो 15औं बुँदाबाट बुझिसकेका छौँ। रामले फेर्ने सासमा जन्मभूमिको वायु चलेको छ, रगतमा जन्मभूमिको पानी बगेको छ रामचन्द्रको रगतमा, अनि उनको शरीरमा जन्मभूमिको माटो टाँसिएको छ, अनि उनको हृदयमा मनमा जन्मभूमिको प्रकृति सजिएको छ र मस्तिष्कमा कर्तव्य र सेवाभाव चुलिएको छ। त्यसैले उनी लङ्काको राजा बन्न इन्कार गर्छन्। जन्मभूमिसँग उनको भावना गाँसिएकाले, खुसी साटिएकाले, कर्तव्य चुलिएकाले सुन्दर र सम्पन्न भए पनि राम लङ्काको राजा नबनेका भन्ने हामी मूल प्रश्नको मुख्य उत्तरमा आइपुग्यौँ। 18औं बुँदा जन्मभूमि कथामा जन्मभूमि प्रतिको कर्तव्य बोध अत्यन्त सार्थक रूपमा मार्मिक ढङ्गले गराइएको। आज भाइ बहिनीहरू अब हामी अनुच्छेद बदल्न सक्छौँ, बीचको उत्तरखण्डलाई 2 अनुच्छेद बनाउन सक्छौँ। भाइ बहिनीहरू यो 18औं मैले अहिले पढेको 18औं बुँदा 6औं बुँदाबाट बुँदा नम्बर 6 बाट बुँदा नम्बर 18 सम्म उत्तरखण्डको पहिलो अनुच्छेद बनाउन सक्नुहुन्छ। बुँदा नम्बर 1 बाट बुँदा नम्बर 5 सम्म परिचय खण्ड गर्न सक्नुहुन्छ। बुँदा नम्बर 6 बाट बुँदा नम्बर 18 सम्म उत्तरखण्डको पहिलो अनुच्छेद तयार गर्न सक्नुहुन्छ। अब बुँदा नम्बर 19 बाट म फेरि सुनाउँछु, उत्तरखण्डको दोस्रो अनुच्छेद बनाउन सक्नुहुन्छ। यसलाई 19औं नम्बर बुँदामा आज सुख सुविधाका लागि जन्मभूमिलाई बिर्सने प्रचलन बढेको। हिजो आज सुख सुविधाका लागि जन्मभूमिलाई बिर्सने प्रचलन बढेको। मान्छे धन सम्पत्ति र सुख सुविधाका पछि लागेका, परिवार समाज र राष्ट्रप्रतिको कर्तव्य भुलेका मान्छेले आफ्नो रीतिथिति र संस्कृतिलाई छाडेर विदेशी संस्कृतिमा रमाउन थालेका छन्। मान्छेमा सेवाभाव परोपकार जस्ता मान्छेपन हराएको। त्यसैले यी सन्दर्भमा अथवा माथिका सन्दर्भमा जन्मभूमि कथाले फेरि एकपटक हामीलाई हाम्रो कर्तव्य, हामीलाई हाम्रो जन्मभूमि प्रतिको कर्तव्य बोध गराएको छ भनेर उत्तरखण्डको दोस्रो अनुच्छेद तयार गर्न सक्छौँ। त्यसपछि भाइ बहिनीहरू अब हामी यो 23, 24 र 25 नम्बर बुँदा मैले लेखेको छु। यो 23, 24 र 25 लाई चाहिँ हामीले सारांश वा निष्कर्ष खण्ड बनाउन सक्छौँ। कथा स्रोत पौराणिक ग्रन्थ रामायण भएकाले पौराणिक विषयवस्तु भएको यस कथामा सत्य र न्यायको मार्गमा हिँड्न र जन्मभूमि प्रतिको कर्तव्य नभुल्न सचेत गरिएको। हिजो आज काम माम र ज्ञानार्जनका लागि भनेर विदेश जानेहरू त्यहाँको सुख सुविधामा रमेर जन्मभूमिलाई बिर्सिएका। ज्ञानभूमि र कर्मभूमि जहाँ भए पनि जन्मभूमिलाई भुल्न कदापि हुँदैन भन्ने कुरा सुन्दर र सम्पन्न लङ्काको राजकाज समेत त्यागी अयोध्या फर्किएका रामको आदर्शबाट सिक्न सकिने भनेर हामी यसरी यस विवेचनात्मक उत्तरलाई टुङ्ग्याउन सक्छौँ। भाइ बहिनीहरू यो 23औं अनुच्छेददेखि 23औं बुँदादेखि 25औं बुँदा, यो 3वटा बुँदा मैले यहाँ भाइ बहिनीहरूलाई पढेर पनि सुनाएँ। अनि भाइ बहिनीहरू युट्युबमा हेर्न पनि सक्नुहुन्छ यसलाई। अनि 23, 24 र 25औं बुँदालाई मिलाएर यसको निष्कर्ष वा निचोड खण्ड तयार गर्नुहोस्, तपाईहरुको विवेचनात्मक उत्तर राम्रो बन्छ। अब यति भइसकेपछि भाइ बहिनीहरू मैले भने 4वटा अनुच्छेद हुने भयो यहाँ।
एउटा परिचय खण्डमा मैले भने 1 देखि 5औं नम्बरसम्मका बुँदा मैले पढेर पनि सुनाएँ। अनि उत्तर खण्डमा चाहिँ 2टा अनुच्छेद बनाउनु होला। बुँदा नम्बर 6 देखि बुँदा नम्बर 17 सम्म एउटा उत्तर खण्डको अनुच्छेद, अर्को 18 देखि 22 सम्म अर्को अनुच्छेद र एउटा निष्कर्ष खण्डको अनुच्छेद बनाउनुहोस्। भाइ बहिनीहरू, यति भएपछि तपाईहरु यो प्रश्न नम्बर 15 को उत्तर तयार गर्नुस् राम्रो अक्षरमा। अब यसपछि हामी व्याख्या सप्रसंग व्याख्यामा जान्छौं भाइ बहिनीहरू। भाइ बहिनी हो, अब हाम्रो आज सिक्ने दोस्रो विषय भनेको सप्रसंग व्याख्या छ। यस पाठको सप्रसंग व्याख्या। हामी सप्रसंग व्याख्या कसरी गर्छौं ती कुराहरु म भाइ बहिनीहरुलाई संक्षेपमा बताउँछु। पहिला त सप्रसंग भनेको सप्रसंग, यो सप्रसंगको अर्थ के सुन्नुस् है भाइ बहिनीहरु। सप्रसंगको अर्थ के? सप्रसंग भनेको त्यो भनाइ कुन सन्दर्भ वा प्रसंगमा आएको हो, भनाइ कुन सन्दर्भ वा प्रसंगमा आएको हो, व्यक्त भएको हो, कहाँबाट साभार गरिएको हो, त्यसका लेखक वा रचनाकार को हुन् भन्ने हो सप्रसंग भनेको। सप्रसंगमा यति कुराहरु समेटिन्छन्। त्यो भनाइ कुन सन्दर्भमा कुन प्रसंगमा आयो, त्यो कहाँबाट लियो, त्यसका लेखक को हुन्, यी कुराहरु सप्रसंगमा आउँछन्। अनि हामीले व्याख्या गर्दा दिएको प्रश्न वा समस्यालाई पाठको सन्दर्भसँग जोड्दै पूर्वापर प्रसंग मिलाएर व्याख्या गर्ने काम सप्रसंग व्याख्या हो। दिएको प्रश्नलाई वा समस्यालाई पाठको सन्दर्भसँग जोड्दै पूर्वापर प्रसंग वा सन्दर्भ मिलाएर व्याख्या विश्लेषण गर्ने काम सप्रसंग व्याख्या हो। अब यो सप्रसंग व्याख्याको व्याख्यामा चाहिँ त्यसको भाव मात्रै केलाइन्छ भाइ बहिनी। सप्रसंग व्याख्यामा चाहिँ प्रसंग सहित हामी चाहिँ लेख्नुपर्छ। अब यसको ढाँचा पनि 3 अनुच्छेदको हुन्छ। ढाँचा 3 अनुच्छेदको हुन्छ र पहिलो अनुच्छेदमा सम्बन्धित अंश कुन पाठ्यपुस्तकको कुन पाठ वा कुन विधाबाट साभार गरिएको भनेर पहिलो वाक्यमा उल्लेख गर्नुपर्छ। परिचय खण्डको अथवा सुरुको परिचय खण्डको सुरुको वाक्य सम्बन्धित अंश वा प्रश्न कुन पाठ्यपुस्तकको कुन पाठको कुन विधाबाट लिएको हो भन्ने कुरा। जस्तै जन्मभूमि कथामा हामीलाई यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रा पक्षमा थिए भनेर व्याख्या गर्न दिएको छ। यसको व्याख्या गर्नु छ। अब यो व्याख्या गर्दा पहिलो वाक्यमा हामी के लेख्छौं भन्दा प्रस्तुत कथांश कक्षा 10 को नेपाली पाठ्यपुस्तकको जन्मभूमि शीर्षक कथाबाट साभार गरिएको हो भन्छौं। त्यसपछि यो गरिसकेपछि उक्त पाठका लेखक को हुन् भन्ने उत्तरमा हामी जाउँ। अब यो जन्मभूमि कथाकारको नाम दिएको छैन कथामा र हाम्रो प्रचलन के छ भने कथाकारको नाम दिएको छैन, कुनै रचनाकारको नाम दिएको छैन भने मूल पुस्तकका लेखक वा सम्पादकहरू को छन् उनीहरूको सन्दर्भ उल्लेख गर्नुपर्छ। अब हामी यो जन्मभूमि कथामा चाहिँ के भन्छौं भन्दाखेरि यस कथाका लेखक यसै पाठ्यपुस्तकका लेखकहरू हुन् भनेर भन्ने भाइ बहिनीहरू। यसै पाठ्यपुस्तकका लेखकहरू हुन् किनभने त्यहाँ लेखकको नाम दिएको छैन, कथाकारको नाम दिएको छैन। यो दोस्रो वाक्य प्रस्तुत कथांश कक्षा 10 को नेपाली पाठ्यपुस्तकको जन्मभूमि शीर्षक कथाबाट साभार गरिएको भन्यौं हामीले। अनि दोस्रो वाक्यमा चाहिँ यस कथाका लेखक यसै पाठ्यपुस्तकका लेखकहरू हुन्। अनि त्यसपछि के लेख्ने भन्दाखेरि परिच्छेद खण्डमा लेख्ने के अरे पहिलो अनुच्छेदमा लेख्ने उक्त अंश कसले कसलाई कुन अवस्थामा भनेको भन्ने कुरा हामीले विचार गर्नुपर्छ। अब यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रा पक्षमा थिए भन्ने भनाइको हामीले सप्रसंग व्याख्या गर्दैछौं भने यो भनाइ कसले कसलाई कुन प्रसंगमा भनेको भाइ बहिनीहरू। अब हामीले यसलाई यसरी भन्न सक्छौं प्रस्तुत भनाइ रावणले आफूले युद्ध हारेको प्रसंगमा मर्ने बेलामा रामसँग भनेका हुन् अथवा भनेको हो भन्न सक्छौं। भाइ भाइमा बेमेल भयो भने पराइले फाइदा लिन्छन् र दाजुभाइ एक भए भने जतिसुकै कठिन कार्यलाई पनि साध्य गर्न अथवा पूरा गर्न सकिन्छ भन्ने भाव प्रस्तुत अंशमा व्यक्त भएको छ। यो चाहिँ हामी यति कुरालाई परिचयमा राख्छौं अथवा पहिलो अनुच्छेदमा राख्छौं। त्यसपछि हामी दोस्रो अनुच्छेद भनेको यो व्याख्या खण्ड हो, दिएको अंशको व्याख्या खण्ड हो। यो व्याख्या खण्डमा सुरु कसरी गर्छौं? सम्बन्धित अंशले दिने अर्थको खोजी गर्छौं।
अनि त्यसपछि सम्बन्धित अंशको अगाडि र पछाडिको प्रसङ्गको अवलोकन गर्छौँ। त्यो भनाइ भन्न अगाडि के कस्ता घटनाहरू घटेका छन् र त्यसभन्दा पछाडि के हुन्छ भन्ने कुरा पनि विचार गर्छौँ भाइ बहिनीहरू। यो चाहिँ व्याख्या खण्डमा। अनि विभिन्न तर्क साक्ष्य उदाहरणहरू प्रस्तुत गर्दै त्यो अंशको चाहिँ व्याख्या र विश्लेषण गर्छौँ। त्यसपछि त्यस अंशले सङ्केत गर्ने व्यङ्ग्य वा प्रतीकात्मक अर्थप्रति पनि हामी सङ्केत गर्छौँ उत्तरमा र मूल सार वा भावको पहिचान र पुष्टि गर्ने काम गर्छौँ बीचको अनुच्छेदमा। जस्तै भाइ बहिनीहरू, मैले यो व्याख्याको लागि अगाडि सारेको जुन कथांश छ त्यसलाई हामी यसरी प्रस्तुत गर्न सक्छौँ बीचको भागमा अथवा दोस्रो अनुच्छेदमा व्याख्या खण्डमा। भाइ फुटे गवार लुटे भन्ने उखान आज पनि उत्तिकै सार्थक रहेको छ। यसरी सुरु गर्न सक्छौँ दोस्रो अनुच्छेद। राम र रावण बीच युद्ध हुँदा रावणको भाइ विभीषण दाइ रावणको पक्षमा थिएनन्। विभीषण सत्य र न्यायका पक्षपाती भएकाले अहङ्कारी अन्यायी दाजु रावणलाई छाडेर विभीषणले रामको पक्ष लिएका थिए। उता रामका भाइ लक्ष्मण भने रामकै पक्षमा थिए। रामले रावणको वध गर्न नसक्दा विभीषणले दाजु रावणको नाभिमा अमृतको घडा भएको भेद शत्रु पक्ष रामसँग खोलेका थिए। त्यसै कारण राम रावणको वध गर्न समर्थ भएका थिए। यसरी दाजुभाइका बीच एकता नहुँदा रावण मारियो भने राम र लक्ष्मण बीच एकता हुँदा रामले युद्ध जिते। यसले एकतामा बल हुन्छ र हामीले सधैँ पारिवारिक एकता, सामाजिक एकता र राष्ट्रिय एकता कायम गर्नुपर्छ भन्ने शिक्षा सन्देश भाव प्रस्तुत अंश वा कथांशमा व्यक्त भएको छ भनेर बीचको अनुच्छेद टुङ्ग्याउन सक्छौँ। र तेस्रो अनुच्छेदमा अन्तिम अनुच्छेदमा हामी के लेख्छौँ? अन्तिम अनुच्छेदमा लेख्ने कुरा के हो भने सम्बन्धित अंशको भाषा शैलीको पनि जानकारी गराउन सक्छौँ। कस्तो खालको भाषा शैलीको प्रयोग भएको छ, कठिन छ कि सरल छ कि बुझिने छ कि नबुझिने छ, यी कुरा अन्तिम अनुच्छेदमा हामी प्रस्तुत गर्न सक्छौँ, लेख्न सक्छौँ अनि आफ्नो विचारसहित व्याख्यालाई समापन गर्न सक्छौँ। जस्तै भाइ बहिनीहरू, अहिले हामीले व्याख्याको लागि लिएको अंशमा प्रस्तुत अंशमा अत्यन्त सरल र सुबोध भाषा शैलीको प्रयोग गरिएको छ भन्न सक्छौँ। अनि प्रस्तुत कथांशमा अत्यन्त सरल सुबोध भाषाभित्र गहन भाव समेटिएको छ। एकतामा नै बल हुन्छ भन्ने कुरालाई सरल र सटीक शैलीमा प्रस्तुत गरिएको छ। हामी नेपाली बीच रहेको एकतालाई अझ प्रगाढ बनाउन प्रस्तुत कथांशले थप बल प्रदान गरेको छ भन्दै यो सप्रसङ्ग व्याख्यालाई हामी टुङ्ग्याउन सक्छौँ। ल भाइ बहिनीहरू, मैले व्याख्यामा लेख्ने व्याख्या कसरी गर्ने भन्ने कुरा पनि भनी र यो व्याख्यामा के कस्ता कुराहरू हामी गर्न सक्छौँ भनेर पनि बताएँ। अब तपाईँहरू यो पाठमा दुईवटा व्याख्या गर्न दिएको छ, दुईवटा प्रश्न छ। यो दुईवटा क र ख को व्याख्या सप्रसङ्ग व्याख्या तयार गर्नुहोस् है त। अब हाम्रो समय पनि कक्षाको समय सकिएको छ भाइ बहिनीहरू। अब यसभन्दा पछि हामी अर्को कक्षामा फेरि भेट हुन्छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, आजका लागि रेडियो ट्युसन कक्षाको समय यति नै। कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै ठप्प भएको पठन पाठन र विद्यार्थी भाइ बहिनीहरूको पढ्ने लेख्ने बानीलाई यस रेडियो ट्युसन कक्षाले कायम राख्नेमा हामी विश्वस्त छौँ। अहिलेका लागि भने कार्यक्रम निर्माण टोलीका सम्पूर्ण सहकर्मीहरू बिदा हुन्छौँ। नमस्कार।